आज म तपाईँहरूलाई बिएड फर्स्ट इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू डिरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिङ्किङ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई चाहिँ पार्ट 31 भनेर म यो भनेर आज म तपाईँलाई यो नोट सेयर गर्नेछु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ पार्ट 30 भनेर चाहिँ मैले तपाईँलाई चाहिँ नोट सेयर गरेको थिएँ भने आज म तपाईँलाई चाहिँ 31 भनेर तपाईँले म अघिल्लो भिडियोबाट म तपाईँलाई चाहिँ नोट कन्टिन्यू गर्नेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ म चाहिँ अन्तिम यहाँसम्म चाहिँ पुगेको थिएँ र यो को रिडिङ चाहिँ 1 चाहिँ म पुगेको थिएँ। यो यहाँनिर चाहिँ कम्प्युटर्स एन्ड द पर्स्युट अफ ह्याप्पिनेस, कम्प्युटर र सुखको खोजी भन्ने योमा थिए। हामी चाहिँ च्याप्टर 3 मास मिडिया एन्ड टेक्नोलोजी भन्नेमा चाहिँ हामी चाहिँ यो च्याप्टरमा पुगेका छौँ। तपाईँलाई म चाहिँ यो मास मिडिया भनेको चाहिँ के हो भनेर चाहिँ म तपाईँलाई चाहिँ यहाँ एक दुईवटा पिक्चर म तपाईँलाई चाहिँ देखाउन चाहन्छु। अहिलेसम्म तपाईँले चाहिँ बुझ्नुभएको छैन मास मिडिया भनेको चाहिँ के रहेछ। नेपालीमा चाहिँ आम सञ्चार हो, होइन, नेपालीमा चाहिँ आम सञ्चार हो, तर त्यो भनेको चाहिँ के हो म तपाईँलाई एउटा दुईवटा पिक्चर म तपाईँलाई चाहिँ यहाँ देखाउनेछु। सुरुमा चाहिँ यो पिक्चर रहेको छ। यो मास मिडिया भने चाहिँ तपाईँको ठुलो एरिया चाहिँ मतलब ठुलो धेरै कुराहरू चाहिँ यसले चाहिँ यसले समेटेको हुन्छ। जस्तै तपाईँ यो पिक्चरमा पनि हेर्न सक्नुहुन्छ यो यहाँनिर धेरै कुराहरू चाहिँ रहेको छ। यो जस्तै प्रिन्ट भयो, कम्प्युटर्स भयो, पोडकास्ट भयो, ब्लग भयो, वेब भयो, होइन, म्युजिक भयो, होइन, त्यसै गरी अर्को न्युज भयो, हेडलाइन्स भयो, होइन, अरू त्यसै ट्विटिङ भयो, यो धेरै कुराहरू चाहिँ यसले चाहिँ समेटेको हुन्छ। जुन चाहिँ यो चाहिँ कम्युनिकेसन गर्ने, होइन, इन्फर्मेसन दिने चाहिँ एउटा चाहिँ मिडिया चाहिँ, होइन, एउटा चाहिँ वे एउटा फर्म भनौँ न त्यो चाहिँ रहेको छ। इमेल भयो, यो चाहिँ मास मिडिया भनेर चाहिँ के हो भने चाहिँ यो कुराहरूलाई चाहिँ बुझ्नु, मास मिडिया भनेको चाहिँ यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी यो तपाईँले यो कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो फेरि मैले अर्को पिक्चर तपाईँलाई चाहिँ देखाएँ। मास मिडिया भन्नाले चाहिँ यिनै कुराहरू चाहिँ पर्छ, टेलिभिजन, ब्लग, न्युज पेपर, न्युज, इन्टरनेट, मेगाफोन, सेटेलाइट, क्यामेरा, रेडियो, स्न्यापसट, होइन, ब्रोडकास्टिङ, टेलिभिजन, यो सबै कुराहरू चाहिँ मास मिडिया अन्तर्गत चाहिँ पर्दछन्। हामी चाहिँ यिनै कुराहरूको चाहिँ यिनै कुराहरूलाई चाहिँ हामी चाहिँ पढ्दैछौँ। यिनै कुराहरूको बारेमा चाहिँ यही मास मिडियाको बारेमा चाहिँ हामी चाहिँ पढ्दैछौँ। यो कुरा चाहिँ मैले तपाईँलाई थोरै सेयर गरेँ। मास मिडिया भनेको चाहिँ के रहेछ, होइन, आम सञ्चार त हो तर के रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ थोरै यो जानकारी मैले तपाईँलाई चाहिँ दिएँ। अब चाहिँ म तपाईँलाई चाहिँ यो कोरिडिङ 1 चाहिँ यहाँनिर लानेछु। सुरुमा चाहिँ जर्नल राइटिङ भनेर चाहिँ भनेको छ। दैनिकी लेखन, इन योर जर्नल्स राइट फोर 10 to 15 minutes, अबाउट द फलोइङ स्टेटमेन्ट्स। द इन्टरनेट इज वान अफ द ग्रेटेस्ट टेक्नोलोजिकल डेभलपमेन्ट इन द ह्युमन हिस्टोरी। के भनेको छ भने द इन्टरनेट इज वान अफ द ग्रेटेस्ट टेक्नोलोजिकल डेभलपमेन्ट इन द ह्युमन हिस्टोरी। डु यु अग्री अर डिसएग्री, देन सेयर योर थट्स विथ सेभरल क्लासमेट्स भनेर चाहिँ भनेको छ। यहाँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ कोरिडिङ 1 जानुभन्दा अगाडि तपाईँलाई केही एउटा क्वेसन सोधेको छ। यो चाहिँ फ्री राइटिङ, होइन, अथवा यो चाहिँ तपाईँलाई सोचेर लेख्नको निम्ति, होइन, सोच्नको निम्ति चाहिँ तपाईँहरूले चाहिँ यो सोचेर केही आइडियाहरू तपाईँलाई के थाहा छ भन्ने कुरा चाहिँ यसले चाहिँ सोधेको छ क्वेसन। द इन्टरनेट इज वान अफ द ग्रेटेस्ट टेक्नोलोजिकल डेभलपमेन्ट इन ह्युमन हिस्टोरी भनेर चाहिँ भनेको छ। हो त भनेर हो जस्तो लाग्छ भने तपाईँले चाहिँ के कुराहरू चाहिँ हो जस्तो लाग्छ, होइन जस्तो लाग्छ भने के कुराहरू चाहिँ होइन रहेछ भनेर चाहिँ यसले चाहिँ भनेको छ। तपाईँले चाहिँ यो सोचेर लेख्नको निम्ति यसले भनेको छ 10 to 15 minutes भनेर भनेको छ। तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। तपाईँले अब केही यसो तपाईँले प्र्याक्टिस गर्नु मन लागेको छ भने, तर सकेसम्म तपाईँले चाहिँ कोसिस गर्नुहोस्। तपाईँले चाहिँ यसो त यो क्वेसन गर्नुहोस् र त्यसमा लेख्न थाल्नुहोस्। इन्टरनेट इज वान अफ द ग्रेटेस्ट टेक्नोलोजी, होइन,
technological developments in the human history. Ra tapaile chai yo note pani garna saknuhuncha yo yaha ni raheko cha yesko answer yaha dekhi tapaile yaha samma video le pause garera tapaile note garnus. त्यसैगरी यहाँसम्म तपाईले चाहिँ नोट गर्नुस्, तपाईले चाहिँ सकेसम्म चाहिँ नोट गरेर राख्नु होला, नोट गरेर राख्नु होला. त्यसपछि यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुस्. यी कुराहरू तपाईलाई चाहिँ दोहोरिरहन्छ. यो त के कुराहरू तपाईले पढ्नु भयो भने पछि तपाईलाई कुनै न कुनै क्वेशन एन्सर यस्तै यस्तै क्वेशन एन्सरको लागि लेख्नको निम्ति तपाईलाई चाहिँ यसले केही न केही चाहिँ तपाईलाई चाहिँ हेल्प गर्छ. त्यही भएर तपाईले नोट गरेर राख्नुस्, यसलाई चाहिँ नोट गर्नुस्, प्र्याक्टिस गर्नुस्. यहाँसम्म तपाईँले चाहिँ नोट गर्नु होला भिडियोलाई रोकेर. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी तपाईँले यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्. त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्. अब म तपाईँलाई चाहिँ एउटा कुरा फेरि पनि भन्न चाहन्छु. तपाईँले यो नोट गर्दै गर्दाखेरि होइन तपाईँले यो त अलिकति धेरै धेरै छ, यो धेरै धेरै छ. तपाईँले चाहिँ नोट गर्दै क्रममा चाहिँ के हुन्छ भन्दाखेरि मैले पो यहाँ तपाईँलाई चाहिँ अब चार पाँच मिनटमै अब यति यो कुराहरू मैले तपाईँलाई चाहिँ भनेर तपाईँलाई सकेँ. तर तपाईँले चाहिँ नोट गर्नु पऱ्यो भने तपाईँलाई आधा घन्टा एक घन्टा लाग्छ होइन. मानौँ न एउटा कुरा तपाईँले चाहिँ आधा घन्टासम्म त लाग्नै सक्छ. तर तपाईँले चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ रिभाइज गर्नुहोस्. तपाईँले चाहिँ अघिल्लो हामीले भिडियोहरूमा च्याप्टर 3 आउँदाखेरिसम्म चाहिँ कति च्याप्टरहरू हामीले कति लेसनहरू चाहिँ हामीले पढ्यौँ होइन. कति लेसनहरू पढ्यौँ सबै 7, 14 लेसन चाहिँ हामीले पढिसक्यौँ. त्यो सबै लेसनहरू चाहिँ तपाईँले चाहिँ लिस्ट बनाएर मैले अघि नै भन्छु अघिल्लो भिडियोहरूतिर नै भनेको छु. अहिलेसम्म 7 भइसक्यो. त्यसलाई चाहिँ सबैले सरर लगाएर लिस्ट बनाउनुहोस्, 21 के चाहिँ रहेछ सुरुदेखि नै होइन. अमेरिकन भ्यालुज एन्ड एजम्सन्सदेखि लिएर अहिले यो यहाँसम्म आउँदाखेरि कम्प्युटर्स एन्ड द पर्सिट अफ ह्याप्पिनेस भनेर यो यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो च्याप्टर 3 पनि अरू पनि बाँकी छ. त्यसको तपाईँले सबै लिस्ट बनाउनुहोस्. लिस्ट बनाइसकेपछि चाहिँ तपाईँले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्दैछौँ होइन. म चाहिँ पढ्दैछु होइन. अब अझै तपाईँ सक्नुहुन्छ भने आउने अरूहरू पनि 4-5 पनि तपाईँले चाहिँ त्यसको पनि लिस्ट बनाउनुहोस्. अब चाहिँ म चाहिँ हामी चाहिँ अथवा मैले चाहिँ यो कुराहरू चाहिँ पढ्दैछु होइन. यो कुरा चाहिँ पढ्दैछु. यसको निम्ति चाहिँ मैले चाहिँ यसरी यो याद गर्नुपर्छ होइन. अनि यसरी मैले चाहिँ यसलाई चाहिँ राइटिङ गरेर प्र्याक्टिस गर्नुपर्छ, यसरी मैले प्र्याक्टिस गर्नुपर्छ भन्ने यो कुरा चाहिँ तपाईँले चाहिँ राख्नुहोला. मैले तपाईँलाई अहिले नै भनिदिएको छु. भन्न त अगा सुरुदेखि नै सुरुमै भन्नुपर्ने हो यो कुराहरू. मैले भनिरहेको पनि छु तपाईँले चाहिँ यो
खाली मैले भने मैले भनेको चाहिँ यो नोट गर्नुहोस् मैले चाहिँ के अरे एक दुई मिनटमै भनेमा यो यो स यो स्क्रोल गरेर मैले तपाईँलाई चाहिँ सेयर गर्छु होइन सेयर गर्छु तर मैले त यो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ यति यति लेख्नको लागि यति तपाईँलाई नोट गर्नु निम्ति आधी घन्टा एक घन्टा लाग्छ त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ छुटाउनु समय बिहान दिउँसो कोही बेलुका कहिले हुनुहुन्छ तपाईँलाई 3 घन्टा छुटाउनुहोस् अथवा 2 घन्टा छुटाउनुहोस् 10 मिनट 15 मिनट तपाईँले रिभाइज गर्नुहोस् होइन रिभाइज गर्नुहोस् भने मतलब तपाईँले चाहिँ याद गर्नुहोस् पोइन्ट को कुराहरू हुन्छ नि त अघिल्लो भिडियोदेखि नै पोइन्ट को कुराहरू तपाईँले लिस्ट बनाउनुहोस् मैले जहाँ जहाँ पोइन्ट आउँछ त्यसलाई चाहिँ यो पोइन्ट बनाउनुहोस् भनेर मैले भनेको छु त्यसलाई चाहिँ तपाईँले चाहिँ तुरुन्त 5 मिनट 10 मिनट त्यसलाई चाहिँ याद गर्नुहोस् अब याद गरिसकेपछि अब तपाईँको काम भनेको प्र्याक्टिस गर्ने होइन नोट गर्ने पहिले सुरुमा त नोट गर्नु पऱ्यो नोट गरेको कुराहरूलाई चाहिँ पोइन्टमा छ भने त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो मतलब तपाईँले त्यसलाई चाहिँ याद गर्नु पऱ्यो सम्झनु पऱ्यो तपाईँले त्यति नगरेसम्म चाहिँ तपाईँलाई केही पनि आउँदैन खालि यो सार्नु तपाईँलाई नोट गर्नु भनेको मात्र तपाईँले चाहिँ खालि अब हुन त आफ्नो ह्यान्ड राइटिङ अब राम्रो हुन्छ होइन ह्यान्ड राइटिङहरू राम्रो हुन्छ त्यसपछि स्पेलिङहरू राम्रो हुन्छ तर खालि नोट मात्रै गरे सारेको सारे भयो भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ त्यो सँगसँगै तपाईँले चाहिँ के गर्नु भन्दाखेरि मैले भने रिभाइज गर्नुहोस् सुरुदेखि रिभाइज गर्नुहोस् कतिवटा चाहिँ हामीले च्याप्टर पढ्दैछौँ होइन अनि अमेरिकन भ्यालोजन एजम्सनमा त्यो पोइन्टहरू छ त्यहाँनिर 10 जति त्यो तपाईँले चाहिँ याद गरेकै हुनुपर्छ पहिलासम्म याद गर्नुहोस् कण्ठ बाँड्नुहोस् त्यसपछिको अघिल्लो त्यसपछि पछि पछिको छ होइन त्यो पोइन्टमा कुराहरू छन् त्यो पोइन्टलाई तपाईँले चाहिँ याद गर्दै जानुहोला त्यसपछि चाहिँ अब यो तपाईँले चाहिँ नोट गर्दै गर्दा तपाईँलाई चाहिँ सजिलो हुन्छ अब यसमा पनि सुरुमा चाहिँ अब यसमा केही छैन अगाडिको क्वेसनहरू मैले भन्दै थिएँ तपाईँलाई क्वेसनहरू चाहिँ तपाईँले चाहिँ त्यो सुरुको क्वेसन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ सेकेन्डको त्यो कोटहरू त्यो कोटहरू त्यति खास इम्पोर्टेन्ट छैन होइन कोटहरू त्यो कसैले भनेको बनायो तर एक्सप्लेनको निम्ति चाहिँ ठिक छ तपाईँले त्यसलाई पढ्नुहुन्छ नोट गर्दा तपाईँले चाहिँ हुन्छ अब यो बाँकी रहेको एउटा क्वेसन रहेको छ यो क्वेसन तपाईँले चाहिँ नोट गर्नुहोस् यसलाई सरर लगाएर तपाईँले चाहिँ कन्टे गर्न पनि कुरा यसमा छैन यो जुन मैले माथि क्वेसन यो सेयर गरेँ कन्ठे पार्ने खाले छैन तर याद गर्नु चाहिँ तपाईँले चाहिँ जानेको चाहिँ हुनु पऱ्यो होइन ह्युमन डेभलपमेन्टमा चाहिँ यो चाहिँ इन्टरनेट चाहिँ एकदम इम्पोर्टेन्ट कसरी रहेको छ अथवा छ छैन भन्ने कुरा चाहिँ यो त्यो क्वेसनको एन्सर रहेको छ यो चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ अब यहाँनिर यो प्रिभ्युइङ द टपिक भनेर भनेको छ राइट अ लिस्ट अफ द पोजिटिभ एन्ड नेगेटिभ कन्सिक्वेन्सेस अफ इन्क्रिजिङ ग्लोबल युज अफ द इन्टरनेट कन्सिडर बोथ इन्डिभिजुअल एन्ड सोसियल इन्फ्लुएन्सेस डिस्कस युर लिस्ट इन अ स्मल ग्रुप देन क्रिएट अ लिस्ट अन द बोर्ड अफ अल द कन्सिक्वेन्सेस आइडेन्टिफाइड बाई द ग्रुप भनेर भनेको छ यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो पनि अब तपाईँले नोट गर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस् क्वेसन तपाईँले बुझ्नुभयो होला लिस्ट चाहिँ बनाउनु पऱ्यो के को लिस्ट भन्दाखेरि द पोजिटिभ एन्ड नेगेटिभ कन्सिक्वेन्सेस अफ इन्क्रिजिङ ग्लोबल युज अफ इन्टरनेट भनेर चाहिँ भनेको छ इन्टरनेटको बढ्दो विश्वव्यापी प्रयोगको सकारात्मक र नकारात्मक कुराहरूको एक सूची बनाउनुहोस् भनेर भनेको छ तपाईँले चाहिँ क्वेसनमाथि कपी नोट गरेर तपाईँले कपी गरेर यो तपाईँले नोट गर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ भिडियोले रोकेर नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्
त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। हुन्छ, मैले चाहिँ तपाईँलाई चाहिँ यहीँसम्म चाहिँ यति नै राखेँ। तपाईँले चाहिँ मैले भनेको कुरा चाहिँ याद गर्नुहोला, त्यसलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजले यति नै। आउने समयमा म यसलाई नै, यो नोटलाई नै म तपाईँलाई चाहिँ कन्टिन्यू गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तपाईँले चाहिँ गरिदिनु होला।